नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरको नयाँ टिमीमा छौँ। यहाँ हाम्रो बीचमा प्रोफेट ई मसिह परमेश्वरको एकजना सेवक हुनुहुन्छ। उहाँसित आज हामी र्याप्चर अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अनि यो विषयमा केन्द्रित रहेर छोटो कुराकानी गर्दैछौँ। प्रोफेटजी जय मसीह। जय मसीह। प्रोफेटजी, तपाईलाई यो र्याप्चरको बारेमा के थाहा छ? र्याप्चरको बारेमा चाहिँ अब बिब्लिकली जे कुरा लेखिया छ त्यो कुराहरू अलिअलि थाहा भयो, तर म र्याप्चरलाई बुझाउनु भन्दा अगाडि तपाईलाई म अलिकति एन्ड टाइम प्रोफेसिसको बारेमा बुझाउन चाहन्छु। हजुर। एन्ड टाइम प्रोफेसिस चाहिँ के हो भने अन्त्यको समयमा के हुनेछ भन्ने कुराहरू के। जस्तो अहिलेको करेन्ट मोमेन्टलाई हामीले कसरी एड्रेस गर्ने, अहिले करेन्ट मोमेन्ट जुन आइरहेको छ बिब्लिकल प्रोफेसिसहरू फुलफिल भएको छ कि छैन भने हामी एनालाइज गरौँ है त। जस्तो परमेश्वरको वचन अनुसार लेख्छ अन्त्यको समयमा बाढी पहिरो भुइँचालो हैन विभिन्न किसिमको क्लाइमेटिजहरू आउँदैछ हैन। यो क्लाइमेटिजहरू अनि यो किसिमको चाहिँ कन्फ्लिक्टहरू डोमेस्टिक इस्युजदेखि हैन अनि अब तपाईको विभिन्न किसिमको समस्याहरू छन्, यहाँनिर रोग व्याधिहरू छ। यी कुराहरूले पनि कन्फर्म गरिसक्यो कि यो चाहिँ अन्त्यको समय हो अनि र्याप्चर आउनको लागि नै यो कुराहरू भएको हो। किनभने येशू ख्रीष्ट आउनुभन्दा अगाडि के हुनेछ हेर, प्रभुले भन्नुभएको छ एक जातिले अर्को जाति विरुद्ध लडाई गर्नेछन् हैन, ठुलो ठुलो बाढी पहिरो भुइँचालो आउनेछन् भन्ने कुराहरू छ। अनि त्यहाँनिर बिब्लिकल्ली रोग व्याधिहरू पनि आउँछ। अनि अहिले विशेष कोभिड-19 को बीचमा हामी जुधिरहेका छौँ। यो कोभिड-19 एउटा ठुलो सङ्घार भए तापनि हामीले बुझ्नुपर्ने कुरा यो बिब्लिकल प्रोफेसिजहरू फुलफिल हुँदैछ भन्ने कुराहरू बुझ्नु पर्यो। हेर्नुहोस्, जस्तो यो मात्र नभएर अन्तको समय आउन अगाडि के हुन्छ नि त भनेपछि अब सेक्सुअल इमोरालिटीलाई लिगलाइज गर्यो। हामीसँग समाजमा बोल्नै नमिल्ने अफेन्सिभ वर्डहरूलाई लिगलाइज गर्यो। लिगलाइज गर्यो कसरी? फ्यासनको रूपमा। अहिले चाहिँ तपाईको चेस्ट देख्नै पर्ने, अमेरिकन ओपन ड्रेसेसहरूमा चेस्ट देख्नै पर्ने फिमेलहरूको, त्यो चाहिँ फ्यासन हुन गयो। ग्रन्ज प्यान्टहरू लगाउन, त्यसले न्युडिटीलाई बढी प्रमोट गरेको देखिन्छ, ग्रन्ज प्यान्टहरू लगाइरहेको देखिन्छ। अर्को के कुरा संस्थागत भएको देखिन्छ भने अफेन्सिभ वर्डहरू अहिले अडियो भिजुअल रूपमा यति रूपमा व्यक्त छ कि प्रश्न। अनि बालकहरूले सामान्य वृद्ध मानिसहरूको भन्दा बौद्धिक क्षमता बढेको देखिन्छ अहिले। हेर्नुहोस्, इन्टरनेटको एक्सेसले, साइन्स एन्ड टेक्नोलोजीको सपोर्टले जति पनि बालबच्चाको पर्सिप्सन छ यो रेसियो चाहिँ 10 वर्ष अगाडिको बालबच्चाको भन्दा एकदम टफ छ। तपाईँले यो सिम्पल भन्दा सिम्पल क्वेसन्स हामीले अहिलेको भर्खरको नानीहरूलाई हामी सोध्यौँ भने उहाँहरूले सजिलै एन्सर दिन सक्छ। उनीहरूको बौद्धिकता तिखारिँदैछ। यो एन्ड टाइम हो। अनि यही कारणले त्यो र्याप्चर तपाईँले भन्नु भने त्यो र्याप्चरको समय चाहिँ आउँदैछ। र्याप्चरको निम्ति हामी तयारी हुनु पर्यो। अनि अब चिप्सहरू बन्दैछ, हाम्रो नेपाल देश लगायत अरू देशहरूमा पनि चिप्सहरू बन्दैछ। अन्त्यको समयमा हैन भ्रष्ट जीवनलाई इन्स्टिट्युसनलाइज गर्यो धेरैवटा ठाउँमा। अफेन्सलाई अफेन्सको रूपमा नलिकन लिगल्ली एउटा कल्चरको रूपमा लियो। अफेन्सिभ एउटा कल्चर भयो। पहिला चाहिँ अनुशासित मान्छेहरूको चाहिँ भेला हुनु पर्थ्यो नि, अहिले अफेन्स चाहिँ एउटा कल्चरको रूपमा इस्टाब्लिस भयो। तपाईँ हामी एउटा ग्रुपमा अफेन्सिभ वर्ड नबोल्नेबाट हामी एक्लिनु पर्ने भयो। हिजोको समयमा के हुन्थ्यो भन्दाखेरि अफेन्सिभ वर्ड बोलेकै कारणले समाजले पर्सिक्युसन गर्थ्यो, उसलाई स्टार्टिफिकेसन गर्थ्यो, विभेदीकरण गर्थ्यो। आज चाहिँ अफेन्सिभ वर्ड पनि नबोल्ने, यो पिउने पनि होइन यो हैन, यसलाई चाहिँ अब साथी नबनाऊ, एक्लिनु पर्यो।
त्यसै कारण यो कुराहरू हेर्दाखेरि यो ऱ्याप्चरको समय चाहिँ नजिक आएको चिन्हहरू हो। त्यो ऱ्याप्चर चाहिँ ख्रिस्टको डोमिनियनको लागि ख्रिस्टको राज्यको लागि चाहिँ त्यो तयारीको लागि हो। त्यो ऱ्याप्चर आउनुभन्दा अगाडि चाहिँ विभिन्न कुराहरू हुन्छन् त्यहाँ। हेर्नुहोस्, विभिन्न कुराहरू हुन्छन् भनेको छन् बाइबलले। त्यो ऱ्याप्चर आउनु अगाडि हुने कुराहरू मैले भने, बाढी चैरो भुइँचालो अनिकाल महामारी होइन, 10औँवटा रोगहरू आउने कुराहरू छ। अब यो त स्टार्टिङ पोइन्टहरू हो। त्यस कारणले गर्दा अर्को योएलको पुस्तकले पनि स्पष्ट भन्दछ र प्रेरितको पुस्तकले पनि भन्दछ, अन्त्यको समयमा जवानहरूले दर्शन देख्नेछन् अनि वृद्धहरूले सपना देख्नेछन्। यो प्रोफेटिक रिभाइभलको समय हो। अनि त्यसकारण आज प्रोफेसिसहरू निस्किँदैछ। आज मैले हिजो मात्रै मेसेज बक्समा मैले पढेँ, मेरो चाहिँ एउटा गवाही छ। उहाँ चाहिँ अविश्वासी हुनुहुन्छ तर पनि उहाँले ऱ्याप्चर दर्शन देख्नुभयो, दोस्रो आगमनको दर्शन देख्नुभयो। हिजोको समयमा धेरै मान्छेले प्रार्थना गर्नु पर्यो त्यो दर्शनहरू प्रभुबाट पाउनलाई। आज बालकहरूको बीचमा प्रभुले ठुलो ठुलो कामहरू गरिरहनु भएको छ भने यो चाहिँ अन्त्यको समयको प्रमाण हो। अनि अन्त्यको दिनहरूमा एन्ड टाइम्स प्रोफेसिसहरू फुलफिल हुँदैछ र ऱ्याप्चरको समय आउँदैछ भने यो ऱ्याप्चर आउनुभन्दा अगाडि यो सबै गतिविधि भइसकेपछि अब के हुने भन्ने कुरा छ भने तुरैको आवाज आउने कुरा छ। होइन, तुरैको आवाज आउने बित्तिकै के हुने भयो, त्यहाँ तपाईँको त्यहाँ चाहिँ धेरै सङ्ख्यामा हजुर मृतकहरूले अविनाशी शरीर धारण गर्ने कुराहरू छ। त्यसपछि त्यहाँ पनि पहिलो पुनरुत्थानको कुराले सम्बोधन गरेको छ। ख्रिस्टमा शहीद हुनेहरू अझ सन्तगणहरू भक्तिपूर्ण जीवन जिउनेहरूको पहिलोचोटि यहाँनिर पुनरुत्थान हुँदैछ। त्यो पुनरुत्थान पछाडि के हुने भयो त भन्दाखेरि अब फेरि त्यहाँनिर धेरै कुराहरू छन्। त्यहाँ अब पुनरुत्थान कस्तो व्यक्तिहरूको हुन सक्ने रहेछन्? भक्तिमा रहने एउटा कुरो हो, प्रभुमा भक्त भएर रहनेहरू सन्त भनौँ जसलाई हामीले। दोस्रो चाहिँ ख्रिस्टको निम्ति सुसमाचारको निम्ति शहीद भएकाहरू हुने भयो। त्यसपछि अब चाहिँ के हुने भयो भने त्यसपछि फेरि त्यहाँनिर केही समयको लागि त्यहाँ शासन हुने भयो पृथ्वीमा। त्यो शासनको समयमा चाहिँ नि अझै पनि सङ्कष्टहरू आउने भयो। त्यहाँ विभिन्न सङ्कष्टहरू आउने भयो। सङ्कष्टबाट चाहिँ तपाईँको फेरि त्यहाँनिर सुसमाचार प्रचार गरिने भयो। त्यहाँनिर एलिया र हनोक अथवा मोसा कुनै दुईजना आगमवक्ता आएर चाहिँ यहाँनिर चाहिँ फेरि प्रचार गरिने भयो। त्यो सङ्कटकालको समयमा सङ्कटकालको समयमा त्यसरी प्रचार गरिनु पर्यो। अनि तपाईँले भन्नुभयो कि हाम्रो पहिलो चरणमा सन्तहरू एकदमै भक्तहरूको ऱ्याप्चर हुन्छ। अनि अरू नभएकाहरू के हुन्छ? नभएकोहरू यो पृथ्वीमै हुन्छन्। उहाँहरू विश्वासी नै हुन्छन्, विश्वासमै हुन्छन्। तर उनीहरूलाई अचम्म के हो भने हाम्रो त उठाइ लगेन, जाँतोमा दुईजना पिन्दै थियो, एउटालाई उठाइलायो एउटालाई उठेन। त्यो बेलामा त जाँतो थियो, त्यो कारणले प्याराबल त्यो रूपमा बोल्नुभयो। अहिले त मोटरसाइकलहरू बाइक हुन्छ, कोही बाइकमा चढेको मान्छे, बाइक त अगाडि गुडिरहेको छ, मान्छे छैन। हस्बेन्ड र वाइफ बेडमा सुतिरहेको त हस्बेन्ड त छैन, वाइफ मात्रै छ। होइन, बस ड्राइभिङ गरिरहेको हुन्छ, ड्राइभर गायब हुन्छ त्यहाँनिर। हेर्नुहोस्, होइन, कहाँ गयो पत्तै नलाग्ने। त्यो ऱ्याप्चरको समयमा त्यो बेला प्रभु येशूको आगमन बादलमा हुने हो कि के हो? येशू ख्रिस्ट चाहिँ कहीँ पृथ्वीमा जन्मिने होइन, कुनै धर्म कुल वंशमा जन्मिने होइन। अब येशू ख्रिस्टको चाहिँ पुनरुत्थान चाहिँ बादलमा हुने हो। त्यो उहाँ चाहिँ आउनुहुन्छ, बादलमा आउनुहुनेछ।
बादलमा आउनुहुन्छ। त्यो सङ्कट सबै टरिसकेपछि बादलमा आउनुहुनेछ। बादलमा आइसकेपछि फेरि के भयो भनेपछि त्यो ऱ्याप्चरको कुरा भयो हैन। अनि त्यसपछि चाहिँ अब त्यहाँनिर पृथ्वीमा सङ्कष्ट सुरु भयो। हजुर, खोलाको रूपमा भनेको छ त्यहाँ हैन, रगतको खोला बग्ने कस्तो सङ्कष्ट हो भनेपछि त्यो बेला मान्छेले पानी कहाँबाट खान्छन्? तिर्खा लाग्छ मान्छेहरू, त्यहीँनिर पानी खान मिल्दैन त्यो बेलामा। किनभने खाउँ भने त्यो रगत गनाइरहेको छ, रगतको चाहिँ त्यो उसले चाहिँ पिउन नमिल्ने भइरहेको छ हैन। अर्को कुरो के छ, घाम पनि त्यहाँनिर छैन त्यहाँ। भनेपछि त्यहाँ त कठाङ्ग्रिएर पनि मर्ने बेला भयो नि त। एकदम एक्सट्रिम क्लाइमेटिक कन्डिसन, अहिलेको ग्लोबल वार्मिङको जुन कन्सेप्ट छ त्यो भन्दा नि डेन्जर चिसो, त्यो त सयौं हजारौं गुणा डेन्जर। अनि त्यो स्वर्गबाट फेरि आगो पनि झरिरहेछ त्यहाँ। कल्पना गर्नुहोस्, त्यो आगो झरिरहेछ, त्यो मान्छेहरू कठाङ्ग्रे नि जाडो पृथ्वीमा हुँदा हुँदै स्वर्गमा फेरि आगो गन्धक बर्सेर फेरि पृथ्वीमा कता कता मान्छे मर्ने हो ठेगान छैन। मान्छे यता भागिरहेको हुनेछ, उता भागिरहेको हुनेछ, सबैतिर समस्या, कहीँ पनि अडिने ठाउँ छैन। त्यो बेलामा त फेरि बुक पनि छैन, बाइबल भन्ने चिज अहिले त्यो छैन त्यो बेलामा। परमेश्वरको वचन पनि हुँदैन। 66 वटा त्यो बेला मण्डली हुन्छ कि हुँदैन? मण्डलीको ऱ्याप्चर, मण्डली पनि त्यो बेलामा के हुन्छ भने ऱ्याप्चर भइसक्यो। मण्डली पनि कतिपय कुरा ख्रिस्ट विरोधी तत्त्वहरू त्यहाँ छ नि त पहिला। ख्रिस्ट विरोधी तत्त्वहरूले भत्काइदिने त्यहाँनिर अर्को मण्डली, फिजिकल मण्डली नभएर आत्मिकी मण्डलीहरू पनि भत्काउने त्यहाँ विच क्राफ्टहरू, विकेट अपरेसनहरू जुन अहिले चलिरहेको छ, त्यो विकेट अपरेसन क्लाइमेक्स पोइन्टमा पुग्छ। जुन अगुवा र पास्टरलाई हामी सम्बोधन गरिरहेका छौँ अहिले, उही कलको रूपमा उभिने, अझ कलको रूपमा उभिने, ठुलो कलको रूपमा उनीहरू उभिएको देखिनेछ। अब उही चाहिँ दुष्टको एजेन्ट भएको कुरा थाहा हुने, मान्छेहरू बेहोस हुनेछन् त्यो बेलामा। गुरुबाहरूको त्यस्तो कुराहरू देखेर विश्वासीहरू एकदम हार्टफेल हतोत्साहित हुने दिन त्यो हो। अनि त्यो बेला आर्थिक कुरा कसरी हुन्छ त? आर्थिक कुरा त झन् गरिबमाथि झनै गरिब, झन् कष्ट, धनीहरू झन् धनी। तपाईँको त्यो बेला अन्याय गर्नेले मात्रै फलिफाप हुने, किनकि 666 को राज्य आउने बित्तिकै चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर सङ्कष्ट चाहिँ विश्वासीहरूलाई बढी हुने त्यो बेलामा चाहिँ सङ्कष्ट विश्वासीहरूलाई बढी हुने भयो, विश्वासीहरू बढी खेदाउनु पर्ने भयो। त्यो बेला 666 राज्य गर्ने हो। 666 नम्बर टाँसिने छ अफिसियल होइन, त्यो 666 नम्बर मात्र हो कि त्यो व्यक्ति पनि हो? 666 भने 666 भने कस्तो देखिन्छ भने अहिले मोडर्नाइज साइन्टिफिक इनोभेसनको आधारमा चिप्सहरू तयार हुँदैछ। ग्लोबल्ली युनिभर्सलाई नै एउटा सिस्टमबाट कन्ट्रोल गरिँदैछ। त्यो माइक्रो चिप्सहरू मान्छेको शरीरभित्र जडान गर्ने सम्भावना छ। त्यो चिप्सहरूको आधारमा तपाईँको एक्टिभिटिजहरू डिटेक्ट भइरहेको हुन्छ। तपाईँ चर्च गइरहेको छ कि छैन भनेर उसले कारबाही गर्न घरमा आउनु परेन। जस्तो अहिले बाघलाई चाहिँ दुर्लभ भएको कारणले बाघलाई त्यो चिप्स प्रयोग गरेको छ। त्यो चिप्सको आधारमा बाघ चाहिँ शिकारीको क्षेत्रमा गएको छ कि छैन, कतिको खतरा छ भनेर चाहिँ उसले चाहिँ यहाँनिर पोस्टमै बसेर अब्जर्भेसन गर्छ, जुन किसिमले निरीक्षण अब्जर्भेसन गर्छ। त्यसरी नै त्यो बेलामा चाहिँ हामीलाई ख्रिस्ट विरोधी तत्त्वहरूले, त्यो बेलाको सरकारहरूले हामीलाई त्यस प्रकारले कन्ट्रोल गरिरहेको हुन्छ, निगरानी गरिरहेको हुन्छ। भनेपछि हाम्रो दाहिने हात अर्थात् टाउकोमा त्यो चिप्स लाउँछ। त्यो चिप्स शरीरको कुनै पाटोमा लगाइदिएको हुन्छ। त्यो चिप्सले चाहिँ हामीले बोलिरहेको कुरा, कोसँग कन्ट्याक्ट गरिरहेको छ, कोसँग हिँडिरहेको छ, जम्मै कुराहरू त्यहाँ त्यो प्रकारले चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन त्यहाँ डाइरेक्ट रूपमा पर्सिभ भइरहेको हुन्छ। अथवा उनीहरूसँग त्यो सिस्टमले हामीलाई के गरिरहेको जम्मै एक्टिभिटिज देखिरहेको हुन्छ। त्यसकारण त्यहाँनिर धेरै कुराहरू गाह्रो छ। अब त्यो बेलामा फेरि वचन पो निकाल्छ भनेपछि वचन नै पाउँदैन भन्दा नि कन्टेमिनेसन अहिले भइरहेको छ नि त। किङ जेम्स भर्सन मात्र नभएर धेरैवटा संस्करण, हजारौं खाले अंग्रेजी बाइबलहरू, अरू भाषा मातृभाषाका बाइबल छन्। तर त्यसमा पनि के भएको छन् भने कुनै एउटा यस्तो संगठनहरूले
कल्टहरूले त्यहाँ मिसाउने कुरा काहीँ बढी थपिदिने, कसैले चाहिँ कम निकालेर कम बनाइदिने, आफ्नो सम्प्रदाय अनुसार बढाउने घटाउने गरिरह्यो। अनि घटाउने बढाउने गरेर राख्दाखेरि त्यसको भ्यालु, वचनको भ्यालु कम हुने भयो। अनि ओरिजिनल कुन हो र फेक डुप्लिकेट कुन हो भन्ने चिन्न पनि गाह्रो भयो। दोस्रो कुरो हो त्यो सफ्टवेयरहरूले चाहिँ जुन डिजिटल सिस्टममा जाँदैछ विश्व, त्यो डिजिटल सिस्टमले पनि ह्याक गर्नेछ वचनलाई। सोसाइटी छ इन्टरनेटको सञ्जाल, त्यो सञ्जालले त्यो चाहिँ इन्टरनेटको परमेश्वर वचन इरर देखाउने, परमेश्वर वचन जहाँ जहाँ लेख्छ त्यहाँ इरर देखाउने, अपलोड नहुने, त्यस्तो पनि। अनि एउटा कुरा नि, त्यो सङ्कष्ट महासङ्कष्टको समयमा जो यहुदीहरूलाई सुसमाचार सुनाउने भन्छन् नि, यो बारे तपाईँलाई के थाहा छ त? अब यहुदीहरूले सुसमाचार सुनाइन्छ त्यो भने के हो भने जब विश्वासीहरूको संख्या पुग्छ त्यसपछि यहुदीहरूलाई चाहिँ सुसमाचार सुनाइन्छ। यहुदीहरूले ख्रिस्टलाई पाउनेछन्, उहाँको पवित्र जातिले। त्यो सङ्कष्ट कालमा, सङ्कष्ट र महासङ्कष्टको समयमा, महासङ्कष्टको समयमा त प्रभुको सुसमाचार त्यो यहुदीहरूलाई पनि सुनाउनु पर्यो। त्यहाँनिर यहुदीहरू चाहिँ अब फेरि आफ्नो पवित्र जातिलाई, त्यो चाहिँ अन्तिममा यो सबै जातिलाई संख्या पुगिसकेपछि चाहिँ त्यो पनि सुनाउने कुराहरू चाहिँ त्यहाँ लेखिया छ। अनि भनौँ न, अब जब त्यो सङ्कष्ट महासङ्कष्टको समय सिद्धिन्छ, समय सिद्धिएपछि के हुन्छ? अब समय सिद्धिएपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर के छ, परमेश्वर र को लडाइँ हुन्छ। अनि उनीहरू पनि तयार हुनेछन्, हाम्रो स्वर्गदूतहरू पनि तयार हुनेछ परमेश्वरको साथमा। स्वयं हाम्रो ख्रिस्ट मसीहा प्रभु चाहिँ त्यहाँ लडाइँ गर्नुहुनेछ। 7 वर्ष त्यो समय सिद्धिएपछि त्यो लडाइँ हुनेछ, ठुलो लडाइँ हुनेछ। त्यो लडाइँमा ख्रिस्ट विजय हुनुहुनेछ। ख्रिस्ट हाम्रो प्रभु येशू ख्रिस्ट विजय हुनुहुनेछ। अनि शैतान के हुन्छ? शैतान र उसका दूतहरूलाई त्यहाँ अताल कुण्डमा फ्यालिने हो भनेपछि त्यसलाई बाँधेर राख्ने हो। चेनले बाँधेर राख्ने भयो। अझ चेनले बाँधेर राख्ने छ। चेनले बाँधेर राखेपछि फेरि 3 वर्ष हैन, त्यो 7 वर्ष सिद्धिएपछि बाँध्ने, अनि 1000 वर्ष शासन सुरु हुने हो। अनि त्यसपछि त्यो बाँधिसकेपछि चाहिँ अनि मसायनिक डोमिनियन, मसायाको डोमिनियन चाहिँ सुरु हुन्छ। त्यो मसायाको डोमिनियन चाहिँ कस्तो भन्दाखेरि ख्रिस्ट स्वयं शासक, संसारमा ख्रिस्ट स्वयं शासक भएर यो संसारमा राज्य गर्नुहुनेछ। जसरी कौटल्य शास्त्रले मनुष्य स्मृतिले एउटा राम राज्यको परिकल्पना गर्यो संसारमा, नेपाली समाजमा हेर्छौँ भने त्यो हिस्ट्री छ। त्यो राम राज्य भने जस्तै हाम्रो ख्रिस्टको राज्य, डोमिनियन सुरु हुन्छ, उहाँको शासन त्यहाँनिर हुन्छ। अनि त्यो शासन चाहिँ सुरु हुने भयो त्यहाँ। अनि त्यसपछि प्रभुको राज्य सुरु हुने भयो। अनि प्रभुको अब त्यसपछि यो जुन 1000 वर्षको शासन बीचमा शैतान र परमेश्वरको लडाई भयो। येशू ख्रिस्ट चाहिँ नि ले लडाई लड्नुहुनेछ। येशू ख्रिस्ट त्यो चाहिँ नि दुष्टमाथि विजय हुने भयो हैन। त्यसपछि चाहिँ के हुने भयो भन्दाखेरि अब नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि हुने। जानेर हामीले प्रतिज्ञा गरेको कुराहरू सबै पाउने भयो। यहाँ पृथ्वीमा के कुरा प्रतिज्ञा गरेको छ? जीवनको फल खान पाउने भयो, अनि जीवनको पानी पिउन पाउने भयो, जिउँदो रोटी खान पाउने भयो त्यहाँनिर। अनि त्यहाँनिर अर्को कुरो तपाईँको प्रकाशको पुस्तकमा लेखिया चाहिँ तपाईँको नाम लेखिया चाहिँ भन्ने होइन, त्यहाँ नमेटिएकाहरू भन्ने हो। विश्वासी भएपछि लेखि नै भयो होइन। नमेटिएकोहरू चाहिँ त्यहाँनिर तपाईँको चाहिँ अब त्यहाँ स्वर्गीय राज्यको चाहिँ ठुलो किसिमको आशिषहरू प्राप्त गर्ने। अब कति कुराहरूमा हामीले त्यहाँ वचनको खण्डहरू थपिदिने होइन। यस्तो कुराहरू छ भने त्यहाँ
गुरुबालाई अरूहरूलाई चाहिँ लठीहरू चलाएर चाहिँ त्यो चाहिँ कोर्रा लगाउने भयो। अनि त्यसपछि वचनहरू घटाएको भने पाउने आशिषहरू पनि घटाउने भयो। त्यस्तो प्रकारले लेखिएको छ। अनि त्यो भन्छ नि जब परमेश्वरका जनहरूले त्यो इनामहरू क्राउनहरू कहिले पाउँछ त? अब त्यो पछाडि क्राउनहरू पनि पाउने भनेको छन्। कतिको क्राउनहरू त्यहाँनिर इनामहरू छ। अनि त्यो त्यहाँ पनि पोस्टहरू हुन्छ। यो पृथ्वीमा दौडिने दौड गर्छ नि, यो दौड गरे जस्तै स्वर्गको राज्यकोमा पनि दौडहरू बाट प्राप्त हुने इनामहरू छ। जस्तो हामी यहाँ पृथ्वीमा देख्छौँ प्रशासन चलाउने प्रशासनिकहरू हुन्छन्, यहाँ चाहिँ नि प्रधानमन्त्री पनि हुन्छन्, यहाँनिर चाहिँ विभिन्न मिनिस्टरहरू हुन्छन्। त्यहाँ पनि तपाईँको यो पृथ्वीमा दौड पुरा गरेको अनुसारको त्यहाँ विभिन्न पोस्ट र पोजिसनहरू हुन्छ। त्यो पोस्ट र पोजिसनहरू अनुसारै आफ्नो आफ्नो गिफ्टहरू अनुसार त्यहाँनिर हामीले स्वतन्त्र रूपमा प्रभुको प्रशंसा गर्ने, प्रभुको राज्यमा खुसियाली मनाउने समय चाहिँ त्यहाँ आयो। अब त्यहाँ हेर्नुहोस् त्यो बेला असल कुराहरू बोगन। त्यहाँ त धेरै पावरहरू छन्। यो पृथ्वी जस्तो होइन। त्यहाँनिर लेभिटेसन हुन्छ, बाइलोकेसन हुन्छ, टेलिपोर्टेसन सबै कुरा हुन्छ। तपाईँले एकैचोटि नेपालीमा पनि संगति गर्न सक्नुहुन्छ। तपाईँलाई आउँछ भने पृथ्वीमा के सिक्नु भएको छ? जापानिजमा पनि तपाईँ संगति बस्नु सक्नुहुन्छ नि। जापानिज कम्युनिटीको त्यता संगति भइरहेको हुन्छ। एकै व्यक्ति दुई ठाउँमा संगति गर्न भ्याउनु सक्नुहुन्छ। होइन, स्वर्गमा त अब एकदम परमेश्वरको आराधना संगति निरन्तर भइरहेको छ होइन। तर के त्यो स्वर्गमा नै छुट्टै छुट्टै भिन्नै भिन्नै भाषाको हुन्छ र? स्वर्गमा कस्तो हुन्छ भने तपाईँको जसरी यहाँ जातिहरूलाई हामीले जसरी ल्याएका छौँ ख्रिस्टमा, त्यहाँ पनि हामीले जे कुरा पृथ्वीमा बाँधिया छ त्यो स्वर्गमा पनि बाँधिने छ। भनेपछि जाति जातिको संगति हुन्छ। त्यहाँ हुन्छ नेपाली संगति पनि हुन्छ, त्यहाँ जापानिज संगति पनि हुन्छ, इङ्ग्लिस भाषाको संगति पनि हुन्छ। र त्यसै कारण पृथ्वीमा हामीले जे कुरा सिकेका छौँ त्यो स्वर्गलोकमा पनि काम लाग्छ। त्यसकारण यो पृथ्वीमा तपाईँ सानो पोस्टमा काम गर्नु पर्यो भने माथि पनि सानो पोस्ट हुन्छ। पृथ्वीमा तपाईँले ठुलो दौड्ने एपोस्टोलिक पोस्ट लिने दौडिनु हो भने स्वर्गमा पनि तपाईँको त्यस्तो किसिमको पोस्टहरू हुन्छ। तपाईँ यहाँ पृथ्वीमा खेतालो हो भने, खेतालो भने त बुझ्नुभयो भने मिनिस्टर, सेवक सेविका हुनुहुन्छ भने स्वर्गमा पनि तपाईँ त्यो जिम्मेवार पाउनुहुनेछ। पृथ्वीमा तपाईँ चाहिँ सानो सेवकाई गर्नुभयो भने अथवा विश्वासी मात्र हो भने त्यहाँ पनि तपाईँ विश्वासीको मात्रै त्यस्तो सेवकाई लिनुभयो। अब यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको कुरा अनि र्याप्चरको कुराको के छुटपुट कुरा रह्यो कि अन्त्यमा के भन्न चाहन्छु भने एकचोटि हामीले प्रकाशको पुस्तकलाई गहिरो रूपमा अध्ययन गर्नुपर्छ। हजुर, हामी अहिले ख्रिस्ट विरोधी तत्त्वहरू हामी देखिरहेको छौँ। त्यसकारणले यो एन्ड टाइम र र्याप्चरको शिक्षा प्रत्येक मण्डलीले सिकाउनु जरुरी छ। किन अहिले सर्वशक्तिमानको मण्डली भनेर चाइनामा नयाँ किसिमको महिलालाई यसुको रूपमा खडा गरिँदैछ। आङसाङ हुङ मण्डलीले फेरि ख्रिस्ट जन्मिसक्यो भन्ने घोषणा गर्दैछ। आज सियोन चर्चहरूले पवित्र आत्माको रूपमा यसु फेरि जन्मिसक्नु भयो भनेर यस्तो किसिमको कल्टहरू आइरहेको छ। यसकारण होसियार हुनुहोस् र मण्डलीमा यो कुरा सिक्न र सिकाउनु जरुरी छ। यही कुरा भन्न चाहनुहुन्छ? यही कुरा भन्न हुन्छ। तपाईँको यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अनि र्याप्चर सम्बन्धी विशेष गहिरो शिक्षाको लागि प्रभुले आशिष देऊन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह।